दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई nepalchitra.com मा म किरण पौडेल। दर्शकवृन्द अहिले हामी भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 8 पोखरे टोल भन्ने ठाउँमा आइपुगेका छौ र भोजपुर जिल्लामा व्यावसायिक रूपमा लोकल कुखुरा कसरी पालिएको छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौ। यहाँको एकजना स्थानीय महिला किसान सत्यकला राईसँग यो विषयमा गरिएको कुराकानी अब तपाईहरुमा हामी प्रस्तुत गर्न चाहन्छौ। दिदी हजुरलाई धेरै धेरै स्वागत छ nepalchitra.com मा। मेरो नि नमस्कार सर सरहरुलाई। हजुरको यो भन्दा अगाडि चाहिँ हामीले बंगुर पालन व्यवसाय अज तपाईहरुको चाहिँ यहाँको भाषामा भन्नु पर्दाखेरि च्वाचे पालन व्यवसायको बारेमा गफ गरेउ है। हजुर सर। अब आज चाहिँ तपाईले लोकल कुखुरा पनि पाल्नु भएको रहेछ त्यसको बारेमा कुराकानी गरौँ है त। हुन्छ सर। तपाईको यो खोरमा भएका कुखुराहरु जति छन् सबै लोकल कुखुरा हुन्? हजुर सर लोकल कुखुरै हो भन्ने भएर सानो चल्लाबाट लिएर लोकल नै भन्ने भएर चाहिँ पालिराखेको हो सर। कहाँबाट ल्याउनु भएन चल्ला? यो चल्ला चाहिँ इटहरी झुम्काबाट लिएको हो सर। कसरी पर्दो रहेछ इटहरी झुम्कामा? इटहरी झुम्कामा यो त्यति बेला अलिकति भाउ घटिरहेछ सर 55 ले ल्याएको हो गोटाको। अब यतिखेर चाहिँ बढेर 70 पुगिरहेछ भन्ने खालको कुरा गर्नुभएको थियो हिजै मात्रै सोधिरहेको थिएँ। अब अर्को मसिनो चल्ला फेरि त्यहाँ एक छेउमा हुर्काउँदै गरौँ भनेर सोधेको 70 पुगिरहेछ भन्थ्यो। अझै थप्ने योजनामा हुनुहुन्छ? थप्ने नै योजना हो सर। अहिले चाहिँ कति छन् लोकल कुखुरा तपाईँसँग? अहिले चाहिँ मैले 250 ल्याएको थिएँ सर है। अब यो 250 ल्याउँदाखेरि कुनै सानोहरू मर्दो रहेछन्। अब त्यो मरेर पनि लगभग यहाँनिर अहिले 220 जति चाहिँ छ कि सर। पाल्न चाहिँ 250 सुरु गर्नु भएको? हजुर 250 यो तर मेरो यो कुखुराको चाहिँ पहिलो अनुभव पनि हो पहिलो चोटी पालेको छ। अब यी कुखुराका चल्ला चाहिँ कति दिनका भयो त दिदी तपाईहरुको? यो दिनको हिसाबले गर्दाखेरि 90 दिन भयो सर। हो हजुर। अनि लोकल कुखुरा पाल्दाखेरि चाहिँ ब्रोइलर कुखुरा पाले जस्तो त हैन गरे है? हैन हैन सर। अब यो ब्रोइलरहरूलाई चाहिँ कसरी यो चाहिँ छिट्टै मोटाउने अनि छिट्टै अब मासुमा यसको जोडीहरू मैले एक लतको ब्रोइलरलाई सकाइसकेँ होइन यो सँगै ल्याएको? हजुर ब्रोइलरलाई सकिसकेँ। भर्खर लोकललाई अब जोग्दाखेरि 1 केजी जति भइरहेछ। तपाईँहरूले अहिले चाहिँ अब भर्खर यो सिजनबाट कुखुरा पाल्न थाल्नुभएको छ है। अब कतिपय ठाउँमा बुझ्नु पनि भयो होला कसरी पाल्ने भनेर। ब्रोइलरलाई पाल्ने तरिका र लोकल कुखुरालाई पाल्ने तरिका के फरक हुँदो रहेछ दिदी? धेरै फरक रहेछ सर। अब ब्रोइलरलाई अब दाना पानीदेखि लिएर उसको अब सरसफाइदेखि हरेक कुरामा ध्यान दिनुपर्ने। अब लोकललाई चाहिँ खासै त्यति ध्यान पनि नदिनुपर्ने। यसो 2-3 टाइम चारो दियो भने त्यसलाई भइहाल्ने। अब ब्रोइलरलाई चाहिँ अब पानी तता त्यो बच्चालाई पनि स्याहार गर। अब त्यसको त्यो त्यो बस्ने ठाउँमा पनि अब जुस लगा छरा अनि त्यसलाई भएन त्यसलाई त्यो अलिक फोहोरहरू पो भयो भने त्यो चुनाहरू औषधिहरू पनि धेरै खालको त्यसलाई चाहिँ युज गरिराख्नु पर्दो रहेछ सर। रोग पनि धेरै लाग्दो रहेछ ब्रोइलरलाई? हजुर। अब सानोमा त अब ब्रोइलरलाई मैले योपालि नै पालेको हो। सानोमा त अब खासै त्यति मारिएन। यो 2-3 किलो भएपछि पो त कुनै कुनै बेलामा बेलुका आनन्दै हुन्थ्यो अनि यो के भएर मर्छ भने बिहान उठ्दा एउटा दुइटा मरिराख्ने यसो हेर्छु। ब्रोइलर त्यो अर्कोहरूसँग खेदाखेत गर्दा त्यो खेदाखेत गर्दा चाहिँ ऊ चाहिँ पल्टिएर गएपछि त्यो पल्टिनै नसक्दो रहेछ क्या सर। उड्नै नसके? उड्नै नसकेपछि त्यस्तो भएर चाहिँ मर्दो रहेछ। यो चाहिँ मैले यस्तो निहाल्दाखेरि 2 चोटि मैले त्यस्तो भेटेँ अनि यो चाहिँ यसरी पो मर्दो रहेछ भने। अब पल्टि गयो पल्टि गएपछि उत्तानो भएपछि यस्तो खुट्टा चलाउँदा चलाउँदा र त्यतिकै मर। दुइटा चाहिँ आफ्नै उसले देखेँ अनि यो त के भएको होला भने अनि सबैलाई सोचेँ यसरी पो ब्रोइलर र लोकललाई मान्छेलाई तुलना गर्दो रहेछ ब्रोइलर कुखुरा जस्तो त गर्छ भनेर चाहिँ भन्छ भनेर त्यो मूल्याङ्कन गरिरहेछ क्या सर। अब तुलना गर्नेहरूले हाम्रो राई दिदीलाई चाहिँ ब्रोइलर कुखुरा जस्तो भनेर तुलना गर्छ लोकल जस्तो भनेर तुलना गर्छ त नि। मलाई त सर मोटो भयो भने सबैजनाले साथीभाइहरूले भन्छ त म यति मोटो भयो भने यति फुर्ति गर्छ त अब अलिक सिकाटे हुँदा झन् कस्तो गर्छस् भन्छ। म चाहिँ त्यस्तो छैन सर। लोकलै हो तपाईँ? लोकल कुखुरा चाहिँ अलि टाठो हुने अनि अलि बलियो पनि हुने रोगसँग पनि लड्न सक्ने हुँदो रहेछ दिदी? हो सर। यसलाई अब औषधि उपचारमा पनि अब खासै अब नपर्ने अनि दाना पानी खाएको हिसाबले पनि अब लोकल चाहिँ अब ढिलो भए पनि यसले दाना पानी थोरै खाने अलिक कम होइन। अब ब्रोइलरले चाहिँ दाना पानीबाटै अलिकति उसलाई ऊ हुँदो रहेछ क्या सर धेरै।
दाना पानी धेरै लगो अनि त्यो पछि अब यसको चाहिँ अलिक कमाउने अब यसलाई चाहिँ अब हुनु चाहिँ अब धेरै महिनामा यसलाई पालेर अब यसलाई त सात महिना जतिमा मात्रै अलिक बेच्न र अब राम्रो हुन्छ लोकललाई चाहिँ हैन सात महिना पाल्नु पर्यो पाल्नु पर्छ सर सात महिना जति चाहिँ पालेपछि मात्रै अलिकति दुई किलो साढे दुई किलो हुने अब फेरि छिप्पेकै पनि खोज्ने हो लोकल भनेको अब छिप्पेको र सुप खाने भन्ने प्रचलन छ हैन लोकलको नि दिदी यता भोजपुर बजारमा भालेको माग बढी हुँदो रहेछ कि लोकल पोथी कुखुराको भालेको माग हुन्छ सर हो हजुर भाले नै धेरै चाहिँ अब बजार घाटमा पनि अब किनेर काटेर खानेलाई पनि भाले नै भन्ने हुन्छ अनि अब पोथीलाई चाहिँ अब पालेर अन्डाबाट गर्दाखेरि चाहिँ अन्डाबाट अब ठिकै हुन्छ अब तपाईँहरूले चाहिँ आफ्नै खोरबाट कसैले चाहिँ लोकल भाले किन्न आयो भने अहिले कसरी दिइराख्नु भएको छ के छ भाउ अहिले यो पनि फेरि यस्तो छ सर यहाँ हाम्रोमा अब त्यो माउले हुर्काएर माउले दुलाको चल कुखुरा र लोकल अनि यो बच्चाबाट छुट्याएर सानो बच्चाबाट यसरी व्यवसाय गर्नेमा फरक छ अब त्यो माउले हुर्काएको चल्लालाई चाहिँ 700 रुपियाँ केजी अनि यो अब यहाँनिर हामीले पालेको र अब यसरी दिँदा चाहिँ अब उनीहरूले लगेर अब धेरै सप्लाई गर्यो भने अब 550 दिन्छ होइन भने 600 रुपियाँ केजी छ बङ्गुर काट्ने ठाउँमा लोकल कुखुरा चाहिँ काट्ने गर्नु भएको छ छैन सर छैन बङ्गुरै बेचेर भ्याइ नभ्याइछ है बङ्गुर पनि छैन अब बङ्गुर र त्यो ऊ चाहिँ ब्रोइलर चाहिँ त्यहीँ काटेको छ लोकल चाहिँ काटेर बेच्ने गर्नु भएको छैन अहिलेसम्म लोकललाई चाहिँ बेचेको छैन बङ्गुर पालिराख्नु भएको थियो अनि लोकल कुखुरा दिदीलाई किन पाल्न मन लागेको खासमा मलाई चाहिँ यस्तो लाग्छ अब यो बङ्गुरलाई एक टाइम दाना पानी गरे पुग्ने भयो अनि त्यो फ्री समयलाई चाहिँ सदुपयोग गरौँ यसलाई पनि पालौँ है के कसो हुँदो रहेछ भन्ने खालको एउटा सोच विचार लिएर पालेको छ पहिलो लट हाल्नुभएको यो है हजुर कतिको हुर्किया छन् अनि कतिको चाहिँ राम्रा भएका छन् लोकल कुखुरा यो मेरो देख्नमा अब ठिक ठिकै हो सर अब धेरै पनि यो राम्रो भएर गएको पनि होइन अहिलेसम्मको यिनीहरूको बढाइ अब यिनीहरूलाई चाहिँ चारो त्यो दानै दिएको कारणले गर्दाखेरि अलिकति बढेको पनि हो अब अर्कोहरू त झन् तिन महिनामा त अब माउले दुलाको त धेरै सानो हुन्छ होइन गर्दाखेरि यो ठिकै छ सर अहिलेसम्म चाहिँ भन्दैछु 250 छ हजुर 250 लाएकोमा मरेर अब 220 जति चाहिँ होला सर बेच्न चाहिँ कहिलेबाट थाल्ने त नि अब बेच्नलाई चाहिँ अलिकति अलिक ठुलै अब अझै दुई महिना जति चाहिँ पर्खिनुपर्छ होला सर दुई महिनापछि लोकल कुखुरा पाल्दाखेरि कति फाइदा हुँदो रहेछ बल्ल थाहा हुन्छ हजुर त्यति बेला मात्रै थाहा हुने भयो सर यतातिर अरू तपाईँका साथीहरूले पनि पाल्नु भएको छरछिमेकीले लोकल कुखुरा लोकल कुखुरा पाल्नु भएको छ नि यहाँनिर सन्तोष तिवारीहरूले पाल्नु भएको छ उहाँले पनि 100 जति पाल्नु भएको होला अनि यो पछाडि रिपेश भुजेलले पाल्नु भएको छ अनि त्यो पछाडि यता यो नजिकमा चाहिँ यति नै होला सर होइन अनि पालेका छिमेकीहरूले साथीभाइहरूले चाहिँ लोकल कुखुरा पाल्दा राम्रै हुन्छ फाइदै हुन्छ भनेका छन् कि के भनेका छन् पक्कै पनि सुन्नुभयो होला तपाईँले अब लोकल कुखुरा पाल्न थालेपछि उहाँले भन्नुहुन्छ लोकल कुखुरा अब मरेन भने अब फाइदै हुन्छ ब्रोइलरको हिसाबमा गर्दाखेरि अब 5-6 महिना पर्खेर पनि यसले भाउ पर्छ होइन अब हामीले 50-60 हजारको लगानी गऱ्यौँ अब भने त अवश्य पनि डबल त हुन्छ नै भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो सर अनि त्यही भएर डबल होला भन्ने आशामा हुनुहुन्छ तपाईँ सजिलो चाहिँ बुङ्गुर पाल्दा सजिलो कि लोकल कुखुरा पाल्दा सजिलो त लोकल कुखुरा पाल्दाखेरि सजिलो सर किन नि उसलाई त्यो अब कटेरै बनाएको हुन्छ दाना पानी हाल्नुलाई पनि भिज्दैन अनि अब छोडिदिए पनि अब उनीहरूलाई हेर्नु पर्दैन दाना पानी अब उनीहरूलाई खानपिनको व्यवस्था गऱ्यो भने पुग्छ अब बङ्गुरलाई त यो झारपातदेखि लिएर सबै कुरो गर्नु पऱ्यो त्यही भएर चाहिँ पहिला के छ त्यो अरे लोकललाई नै लोकललाई कम समय दिए पनि भयो है हजुर लोकललाई चाहिँ के गर्नुहुन्छ के खुवाउनु भएको छ तपाईँहरूले अहिले मैले सानोमा यो लोकललाई चाहिँ पानीमा त्यही के भन्छ गोलकुच गोलकुच पानीमा खुवा हो अब सानोमा चाहिँ पानी तत्तर दियौँ यतिखेर चाहिँ अब त्यही चिसो पानी त्यसमा गोलकुच चाहिँ घोलेर दिन्छौँ अनि अरू त छैन सर बेलुका यतातिर यसो घाम लागेको बेला निस्केर चढ्दो रहेछ होइन हजुर त्यही झारपात खास भनेर यसलाई वरिपरि बारिदियो हो अनि वरिपरि बारिएपछि त यहाँ अलिअलि झार आउँछ त्यही झार खान्छ बस्छ अनि भनेर अब झार खाएको पनि अब यिनीहरूलाई झार पनि आवश्यकतै पर्दो रहेछ अब झार मात्यो
इनीहरु खाने भएको कारणले यसरी ओरिपरि बारेर इनीहरुलाई त्यो छोडदिएको हो। ल दिदी हुन्छ, कुखुरा कसरी पाल्नु भएको छ, कति मात्रामा पाल्नु भएको छ, अनि यो पहिलो वर्ष कुखुरा पाल्दै गर्दाखेरिको अनुभव के छ भन्ने बारेमा हामीसँग गफ गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ त नि। हस् हुन्छ सर, अब तपाईँहरू पनि आइदिनु भयो यहाँ, अब जे जति भयो अब सोधिदिनु भयो, यसमा कमी कमजोरीमा ल यो यो चाहिँ सुधार्नुपर्छ भनेर तपाईँहरूले पनि सल्लाह राय चाहिँ दिनुहोस् भन्न चाहन्छु सर। हस् नमस्कार दिदी। नमस्कार सर। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा लोकल कुखुरा पालन गरिरहेको ठाउँ भोजपुरमा आएर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आज भने भोजपुरको भोजपुर नगरपालिका वडा नम्बर 8 पोखरे टोलबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पौडेल पनि बिदा भएँ। हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ।